दाङको चिलिकोट आन्तरिक पर्यटनको केन्द्र बन्दै गइरहेको छ। जिल्लाको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 19 स्थित चिलिकोट ऐतिहासिक धार्मिक एवं पर्यटकीय दृष्टिकोणले पर्यटनको केन्द्र बन्दै गएको हो। आज हामी चिलिकोटको ऐतिहासिक धार्मिक एवं पर्यटकीय अवस्थाका बारेमा विगतदेखि वर्तमानसम्म जानकारी दिने प्रयास गर्दैछौ। दाङ उपत्यकाको उत्तरी क्षेत्रमा रहेको महाभारत पर्वतको ऐतिहासिक श्रृङ्खलाको महत्व पछिल्लो समय बढ्न थालेको छ। भुरी टाकुरे राजाहरूले युद्धका हात हतियार भण्डार गर्ने स्थानलाई भनिने कोटबाट कोट शब्दमा परिणत भएका स्थान अहिले ग्रामीण पर्यटकीय स्थलको रूपमा विकास हुन थालेका छन्। तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 19 महाभारत श्रृङ्खलामा रहेको चिलिकोट पर्यावरण सांस्कृतिक र धार्मिक हिसाबले महत्वपूर्ण स्थान मानिन्छ। ऐतिहासिक अभिलेख अनुसार जुम्लाका चल्ल वंशीय राजाले 15 शताब्दीमा दाङका राजा दङ्गी शरणलाई पराजय गरी राज्य सञ्चालन गर्न थालेपछि चिलिकोटमा दरबार बनेको हो भन्ने भनाइरहेको छ। चिलिकोटमा राज्य गर्ने प्रथम राजा मेघनाथ शाह थिए। राजा बस्ने कोट भएको हुँदा चिलिकोटलाई त्यति बेला प्रगन्ना चिल्ली पनि भन्ने गरिएको थियो। यो कोटको नाम पनि चल्ल शब्दबाट अपभ्रंश हुँदै चिल्ली भएर पछि कोटको नाम नै चिल्लीकोट रहन गएको भनाइरहेको छ। दाङ जिल्लाको ऐतिहासिक महत्व दर्जनौ कोट भए पनि चिलिकोटको छुट्टै महत्व रहेको छ। चिलिकोट सामुद्रिक सतहबाट 1756 मिटर उचाइमा मालिका र कालिका मन्दिर रहेको छ। यी दुई मन्दिर भएको पहाडको चुचुरोको दूरी 870 मिटर बीचमा रहेको छ। निरन्तर रूपमा राजा रजौटाहरूको अधीनमा रहेर फुट्ने जुट्ने लामो इतिहास रहेको चिलिकोट चल्ल वंशीय राजा मेघनाथ शाहकी पालादेखि चिलिकोटको महत्व बढेको हो। उनले राज्य गर्दा जाडोको समयमा चिलिकोटको फेदी बाँसगढीमा बस्ने र गर्मीको समयमा चिलिकोटमा रहेर राजगाद चलाएका थिए। त्यही समयमा बनेका कालिका देवीको मूर्ति अन्य स्थानका देवीको मूर्ति भन्दा फरक आकृतिमा रहेको छ। ढुङ्गाबाट कुदिएका कलात्मक मूर्ति हेर्दा त्यस वखतमा पनि कलाकारहरूले आफ्नो उच्च कौशलता प्रदर्शन गरेको रहेछन् भन्ने कुरा पाइन्छ। भुल्के सामुदायिक वन, सिद्धथरी सामुदायिक वन र राष्ट्रिय वनको बीचमा रहेको ऐतिहासिक चिलिकोटमा पुरातात्विक वस्तुहरू रहेका छन्। मालिका कालिकाको मन्दिर, राजदरबारको भग्नावशेष आकृति र पुराना इट्टाका टुक्राहरू अहिले पनि त्यहाँ पुग्ने मानिसहरूले देख्न सक्दछन्। ऐतिहासिक वस्तुहरू मध्ये पुरानो तोपको अवशेष र राजा रानी बस्ने गरेको ढुङ्गाको कुर्सी पनि चिलिकोटमा रहेको छ। चिलिकोटमा नेपाल एकीकरण हुनुभन्दा अगाडि विक्रम सम्वत 1847 चल्ल वंशीय राजाका वंश वीरभद्र शाहले शासन गरेका थिए। चिलिकोटमा उनी सातौं राजा र अन्तिम राजा पनि भएका थिए। चिलिकोट राजाहरूको शासनकालमा मानव बस्तीको विकास भएको थियो। चिलिकोट वरपर रहेका पैयाकोट, चुचुर्के, डोटल डाँडा, जलठाँटी, तल्लोकोट र स्यालापानीका गाउँहरूमा घना बस्ती रहेको थियो। महाभारत श्रृङ्खलामा रहेको चिलिकोट प्राकृतिक दृष्टिकोणले पनि उत्तिकै महत्वपूर्ण मानिन्छ। सदाबहार उत्तिकै मानिने हावापानी, राजाले शासन गरेको स्थल र पछिल्ला दिनहरूमा ग्रामीण धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुन थालेको छ। बिजौरी स्यालापानीदेखि पैदल हुँदै 3 घण्टाको उकालो यात्रा गरेपछि पुगिने चिलिकोट आज भोलि घोराही तुलसीपुर मार्गमा पर्ने दुद्रास र बिजौरी दुवै स्थानबाट मोटर मार्ग हुँदै चिलिकोट पुग्न सकिन्छ। चिलिकोटमा कालिका देवीको नित्य पूजा आजा पनि हुने गर्दछ। विशेष गरी दशैंको नवदुर्गामा कालिका देवीको दर्शन गर्ने, आफ्नो भाकल चढाउने र मनोकांक्षा पूरा गर्नेहरूको भिड लाग्ने गर्दछ। चिलिकोटको ऐतिहासिक कला संस्कृति, हरिया वन सम्पदा, चिलिकोटबाट देखिने दाङ उपत्यकाको समतल भूमि, चिलिकोट वरपर रहेको विश्वमा नै लोपोन्मुख प्रजातिको मालागढी सुगन्ध कोकिलाले यो ऐतिहासिक स्थललाई थप महत्वको सम्पदा बनाएको छ। प्रकृतिभित्र संस्कृतिको रङ मिसिएमा त्यसको सौन्दर्य बढ्ने हुँदा चिलिकोट वरपर रहेका विभिन्न जात जातिको संस्कृति र उनीहरू बीच रहँदै आएको ऐतिहासिक प्रचलनले पनि चिलिकोट पुग्ने मानिसहरूलाई थप अध्ययन सामग्री बन्ने गरेको छ। धार्मिक आस्थाका मानिसहरूका लागि कालिका र मालिका देवीको पूजाआजा र त्यहाँ हुने नित्य पूजाको
वैदिक मन्त्र र शङ्ख ध्वनिले आध्यात्मिक चिन्तकलाई थप प्रेरणा मिल्दछ। चिलिकोटलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न पर्दछ भन्ने उद्देश्यका साथ भ्यू टावर निर्माण गरिएको छ भने मन्दिर परिसर क्षेत्रको कम्पाउन्ड र मन्दिर एवं गुफा जाने बाटोको समेत मर्मत गरिएको छ। दाङ जिल्लाको महाभारत श्रृङ्खलामा रहेको ऐतिहासिक कोटहरू मध्ये चिलिकोटको ऐतिहासिक महत्व र धार्मिक आस्थाका कारण आजभोलि चिलिकोट जाने ग्रामीण पर्यटकहरूले पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रले स्यालापाणीमा सञ्चालनमा ल्याएको गिद्ध रेस्टुरेन्टको पनि अवलोकन गर्ने गरेका छन्।